दर्शकवृन्द नमस्ते। वाइट हिमाल टेलिभिजनको यो कार्यक्रम टक सोमा यहाँलाई स्वागत छ। म सूर्य थापा। हामीले विशेष गरी यस कार्यक्रममा नेपाली समाजका विभिन्न क्षेत्रका व्यक्तिसँग कुराकानी गर्दै आएका छौँ। आज हामी सामान्यतया भन्दा अलि फरक हिसाबको एकजना विशेष व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामीले वास्तवमा आध्यात्मिक जीवनको बारेमा कुराकानी गर्नेछौँ र विभिन्न खालका प्रसङ्गहरू उठाउनेछौँ। आज यतिखेर नेपालदेखि धेरै टाढा अमेरिकाको न्युयोर्कमा नेपालबाट स्वामी आनन्द अरुणजी आउनुभएको छ र उहाँसँग हामी आध्यात्मिक विषय र विभिन्न विषयमा कुराकानी गर्नेछौँ। र उहाँ यतिखेर न्युयोर्कमा विभिन्न खालको प्रशिक्षण अथवा उहाँले विभिन्न खालको मेडिटेसनहरू गराइरहनु भएको थियो र यही सन्दर्भमा हामी यो कार्यक्रममा रेकर्ड गर्न गइरहेका छौँ। स्वामीजी यहाँलाई स्वागत छ। धन्यवाद। धेरै खुसी लाग्यो एउटा नेपाली व्यक्ति अमेरिकामा आएर यसरी क्लासहरू दिइरहेको बेलामा तपाईँलाई भेट्न पाउँदा निकै गौरव लाग्यो। अब यो सामान्यतया नेपालीहरू चाहिँ अमेरिकामा आएर क्लास दिने चाहिँ कमै भेटिन्छन्। हजुर, वास्तवमा मैले विदेशमा बस्ने नेपालीहरूको चासोका विषयमा आजको कार्यक्रममा कुराकानी गर्नेछु। यहाँको चाहिँ बाल्यकाल र जन्म कहाँ कसरी कहिले भएको थियो? नेपालको तराईमा जनकपुर धनुषा जिल्ला भन्छ। हजुर, त्यहाँ चाहिँ एउटा जनकपुर एयरपोर्टको नजिकै एउटा गाउँ छ, सानो लोहना गाउँ छ। हजुर, त्यहाँ चाहिँ 1940 इङ्ग्लिस डेटमा 1944मा मेरो जन्म भएको। ए हजुर। अनि सामान्यतया अब यो स्वामीजी बन्नको लागि त धेरै कुराहरू पार गर्दै आउनुभयो होला। यहाँ चाहिँ खास प्रोफेसनली इन्जिनियर हुनुहुन्छ होइन त? हुनुहुन्थ्यो। हजुर, अब यो कसरी चाहिँ स्वामी बन्न पुग्नुभयो हजुर चाहिँ? मलाई एकदम बाल्यकालदेखि नै अध्यात्ममा रुचि थियो। हजुर, स्कुलकै बेलादेखि म योगा गर्थेँ र गुरुहरू खोजेर हिँड्थेँ। जोगीहरू हिँड्यो भने जोगीहरू त्यो हाम्रो जनकपुर एरियामा त धेरै रामनामी जोगीहरू आउनुहुन्छ। त्यहाँ सीताजीको जन्मस्थल छ, त्यो आध्यात्मिकै ठाउँ हो। सुरुदेखि नै जोगीहरूको पछाडि लाग्ने बानी थियो मेरो। अनि स्कुल लाइफमा मैले धेरै गुरुहरूसँग सङ्गत गरेँ, दीक्षा लिएँ। अनि कलेजमा पुगेपछि पनि म खोज्दै थिएँ। मेरो गुरु ओशोलाई भेट्नुभन्दा अगाडि मैले इन्डियाका प्रसिद्ध उत्तर भारतमा जति इन्डियामा इन्डियामा पढ्दै थिएँ, उत्तर भारतका जति प्रसिद्ध आश्रमहरू छ र जति गुरुहरू छन् सबैलाई मैले दर्शन गरिसकेको र धेरै 7वटा गुरुबाट दीक्षा लिइसकेका थिएँ। त्यही सिलसिलामा ओशोसँग भेट। ए हजुर। अनि ओशोसँग भेट भएपछि यहाँ चाहिँ ओशोलाई फलो गर्नु? ओशोसँग भेट भएपछि मलाई कस्तो लाग्यो, मैले खोजिरहेको चिज भेटाएँ जस्तो लाग्यो। अहिलेसम्म म अरू आश्रममा गएपछि मैले केही त सिक्न त सिकेँ, त मलाई टोटल सन्तोषकै भइरहेको थिएन। किनभने म विज्ञानको विद्यार्थी, धर्म चाहिँ वैज्ञानिक हुनुपर्छ र एकदम चाहिँ लजिकल पनि हुनुपर्छ, कन्भिन्सिङ हुनुपर्छ र उत्पादक हुनुपर्छ, त्यो सृजनशील हुनुपर्छ भन्ने त्यो ओशोमा मैले सबै गुणहरू भेटाएँ। त्यो ओशोलाई यहाँले भेटिसके पछाडि तपाईँ आफ्नो सम्पूर्ण जिन्दगी त्यतितिर लगाउनु भयो र आफ्नो नेपालमा पनि यहाँले अहिले धेरैवटा आश्रमहरू छन् होइन त? अनि अमेरिका संसारका विभिन्न ठाउँमा क्लास दिँदै हिँडिरहनु भएको छ। वास्तवमा यो आम मानिसले बुझ्ने भाषामा भन्दा ओशो चाहिँ खास त्यस्तो के ज्ञान हो? ओशो चाहिँ खास हेर्नुहोस्, ओशो यो वर्तमान युगको बुद्ध पुरुष हुनुहुन्छ। आफ्नो कार्यकालमा सबै बुद्ध पुरुषहरू अलि अबुझै हुन्छु। हजुर, सरजी एउटा म भन्छु जिनियसको मतलबै के हो भने, प्रतिभाशाली व्यक्तिको मतलब के हो भने जो आफ्नो समयमा बुझिँदैन। हरेक प्रतिभाशाली व्यक्ति आफ्नो जीवनकालमा त्यसको बारेमा मान्छेले राम्रो बुझ्न सक्दैन, अनेक भ्रमहरू हुन्छ। समय जति बित्दै जान्छ त्यति नै हामी जिनियसलाई बुझ्दै जान्छौँ। त ओशो यस्तै एउटा जिनियस गुरु हुनुहुन्छ, अनि एक्स्ट्राअर्डिनरी जिनियस गुरु हुनुहुन्छ। अब जति समय बित्दै जान्छ उहाँको जीवनकालमा बडो कन्ट्रोभर्सीहरू तपाईँले सुन्नुभएकै हो, उहाँको वरिपरि जोडेको थियो। अहिले पनि धेरै मान्छेको मनमा त्यस्ता भ्रमहरू छन्। तर जति समय बित्दै गइरहेछ त्यतिकै उहाँ विश्वव्यापक भइराख्नु भएको छ। र नेपालको सौभाग्य हो कि अहिले उहाँको कार्यको मुख्य सेन्टर तपोवन बनेको छ, तपोवन बनेको छ। र तपोवनमा 106 कन्ट्रीको मान्छे आइराखेका छन् र म चाहिँ 20 देशमा घुमिरहेको छु उहाँको मेसेज लिएर। 20 देशमा हामीले आश्रमहरू खोलेका छौँ र सबै जुन जुन देशमा हाम्रो आश्रम खोलेको छ र मैले दीक्षा दिएको छु
सबै व्यक्तिहरूको लागि नेपाल एउटा गन्तव्य बनेको छ। ए भनेपछि त तपाईले एक हिसाबले पर्यटक पनि नेपाल भित्र रहनु भएको छ। 106 देशको पर्यटक आइराखेका छन्। त्यसमा 80 देशका पर्यटक चाहिँ प्रत्येक वर्ष आउँछन्। ए हजुर। अरू त अफ्रिकनहरू त कहिलेकाहीँ आउँछन् है, त 80 देशका पर्यटक प्रत्येक वर्ष आउँछ। हजुर। र हामी कहाँ यस्तो देशका पर्यटक आउँछ जो नेपालमा कहिले आएकै थिएन, जस्तो इस्टर्न युरोप, युक्रेन, हजुर, चेक रिपब्लिक, यसको हदपत चाहिँ हामी कहाँ टुरिस्ट आउँथेन। ए हजुर। तपाईको माध्यम मार्फत पर्यटक पनि आएका छन्। पोल्यान्ड, इस्टर्न युरोप, हजुर, मिडल इस्ट, हजुर, पाकिस्तान, यस्ता देशका पर्यटक पनि हामी कहाँ धेरै आइराख्नु थालेका छन्, जो नर्मली नेपाल आउँथेन। हामी कहाँ आउने पर्यटक युरोप र अमेरिकाको मात्रै थिए, एसियाका थिए। अहिले जुन ओसो तपोलले गर्दाखेरि 106 देशको पर्यटक आइरहेछन् र यस्ता देशहरूको पर्यटक आइरहेछन् जो नेपाल कहिले नामै सुनेका थिएन। ए हजुर। जस्तै मैले फेरि तपाईँको यो व्यक्तिगत जीवनतिर जोड्न चाहन्छु। यहाँ आफ्नो इन्जिनियर पेसामा पनि हुनुहुन्थ्यो। हजुर, मैले करिब 35 वर्ष इन्जिनियरिङ पेसा गरे हुँ। अहिले पनि मैले स्थापना गरेको कम्पनी छ, डिजाइन कम्पनी। नेपालमा नाम चलेको डिजाइन कम्पनी हो, BDA भन्ने। त्यसको म संस्थापक हुँ र त्यसमा 35 वर्ष मैले पहिले केही वर्ष श्रीमान सरकारमा 7-8 वर्ष र करिब 28 वर्ष मैले चाहिँ प्राइभेट आफ्नो कन्सल्टेन्सीमा गरेर अहिले विगत 7 वर्षदेखि म फुल टाइम चाहिँ उसमै हुनुहुन्छ। पनि म आफ्नो कम्पनीको चेयरम्यान हुँ। त्यसको मेरो सेयर छ र त्यो कम्पनीको बोर्ड मिटिङमा म जान्छु। टोटलै छोडिसकेको छैन, तर जुन म म्यानेजिङ डाइरेक्टर थिएँ 7 वर्ष आइसकेर डेली अफिस जान्थेँ, त्यो अहिले अब जानु पर्दैन, बोर्ड मिटिङमा मात्रै जान्छु। अब मेरो काम दुनियाँमा यो आध्यात्मिक काम यति फैलिया हुनाले मैले चाहिँ त्यो डेली अब प्रोफेसन गर्नु भ्याउँदैन। जस्तै यो सामान्यतया यो आध्यात्मिक कुराहरू जुन भनिन्छ नि, सन्यास लिने कुराहरू, मानिसहरू थाकेर अथवा चाहिँ तपाईँको हरेक कुराबाट दिक्क भएपछि मात्र सन्यास लिन्छ भन्ने आम मान्छेको बुझाइ हुन्छ। यसमा तपाईँ त इन्जिनियरिङ पेसामा पनि सफल भइरहनु भएको थियो, कसरी चाहिँ फेरि फुल टाइम त्यता लाग्नु सक्नुभयो? म त लाग्यो ओसोमा विद्यार्थी कालमै हो। एउटा इन्जिनियरिङको म भर्खर इन्जिनियरिङ कलेजमा प्रवेशै गरेका थिएँ। मैले ओसोलाई भेटेँ, त्यसपछि उहाँले मलाई प्रेरणा दिनुभयो इन्जिनियरिङ कम्प्लिट गर। म त छोडछाड गरेर जोगी बन्ने मेरो चाहिँ इच्छा भित्रबाट थियो, त उहाँले मलाई इन्जिनियरिङ कम्प्लिट गर्नलाई भन्नुभयो। उहाँकै निर्देशले मैले इन्जिनियरिङ कम्प्लिट गरेँ। अनि उहाँले मलाई नेपालमा गएर सेन्टर खोला भन्नुभयो। केही दिन म उहाँसँग बसेँ अनि उहाँले नेपालमा गएर आश्रम खोला। मेरो ताहाचलमा एउटा सानो जग्गा थियो, अनि उहाँले त्यहाँ घर बनाऊ भन्नुभयो। मलाई घर बनाउनेहरू केही इच्छा थिएन, वासना थिएन। उहाँले घर बनाऊ भन्नुभयो र त्यही घरमा आश्रम खोला भन्नुभयो। आज विगत 40 वर्षदेखि ताहाचलको त्यो घरमा मेरो आश्रम चलिरहेछ। ओसोको प्रेरणाले नै घर बन्यो र त्यसमा आश्रम चल्यो र करिब 17 वर्ष हामी त्यहाँ चलाएँ। अहिले 23 वर्षदेखि हामी चाहिँ तपोवन खडा गरेका छौँ। म तपोवन बस्छु, सुन्नुभयो होला। अहिले विश्वकै मानचित्रमा तपोवन एउटा आध्यात्मिक गन्तव्य बनिसकेको छ। स्पिरिचुअल मान्छेहरूको डायरीमा इन्टरनेटमा तपोवन भनेपछि चिन्छन्। यो नेपालको लागि नै गौरवको कुरा हो। एउटा स्पिरिचुअल म्यापमा चाहिँ तपोवन जस्तो पाण्डिचेरी छ, जस्तो रमण आश्रम छ, त्यस्तै नेपालमा कहाँ जाने भने तपोवन जाने भनेर टुरिस्टहरू आउँछ। जस्तै यो सामान्य मानिसहरूले चाहिँ नि आध्यात्मिक जीवन चाहिँ किन अपनाउँछन्, खास के कारणले चाहिँ आध्यात्मिक जीवन अपनाइन्छन्? अब हरेक व्यक्तिको एउटै कारण हुँदैन। तपाईँको भन्नुभएको पनि ठिक छ। कही व्यक्ति त जीवनमा दुःख पाएपछि त्यसमा सच्चाइ छ। हामी जीवनमा सामान्यतः यति बेहोस हुन्छौँ कि परमात्मालाई साधनालाई बिर्सिराखेका हुन्छौँ, इच्छाको वासनाको पछाडि दौडिराखेका हुन्छौँ। जब जीवनमा फेलियर हुन्छ, दुःख हुन्छ, मृत्यु कसैको हुन्छ, निराशा हुन्छ, विद्यार्थीहरू एक्जामिनेसनमा फेल हुन्छन्, या नेताहरू चुनाव हार्छन्, या व्यापारीहरूलाई व्यापारमा ठुलो धक्का लाग्छ, त्यो बेला परमात्माको याद आउँछ। त्यसमा सच्चाइ छ, तपाईँले भन्नुभएको कुरामा सच्चाइ छ। मान्छेलाई जब समस्या पर्छ र आफ्नै अहङ्कारले त्यो समस्या समाधान गर्न भ्याउँदैन, तब ईश्वरको याद आउँछ। त्यस कारण एक थरी मान्छे त त्यसरी लाग्छन्। समस्या पऱ्यो,
अर्को एक थरी मान्छे छन् खोजी हुन्छन् उनीहरूको भित्र एउटा सत्यको खोजको प्यास हुन्छ। जस्तो स्वामी विवेकानन्द भयो, शङ्कराचार्य हुनुभयो, उहाँहरू बच्चादेखि नै यो बाटोमा लाग्नुभयो। समस्या परेर होइन कि उहाँहरूको भित्र चाहिँ एउटा शान्तिको खोज, सत्यको खोज। बुद्ध जस्तो, बुद्धलाई त केही समस्या थिएन, जीवनको दुःख हेर्नुभयो, जीवनको विषय। आफू त सुखी हुनुहुन्थ्यो, राजपुत्र हुनुहुन्थ्यो, सबै सम्पन्नता थियो, तर मृत्यु हेर्नुभयो, बिरामी हेर्नुभयो, वृद्धावस्था हेर्नुभयो। यो जीवनका यथार्थ छन्, यसबाट मुक्तिको के उपाय छ भनेर यो विशालले लाग्नेहरू पनि छन् जस्तै, होइन? सत्यको खोजीहरू पनि लाग्छन् र जीवनको विषादले दुःख परेपछि पनि लाग्छन्। अनि हरेक व्यक्ति हरेक कारणले लाग्छ। अनि आध्यात्मिक जीवनमा गइसकेपछि त्यहाँ सुख पाइन्छ, त्यहाँ सुखको अनुभूति हुन्छ? जरुर हुन्छ, जरुर हुन्छ, त्यसमा कुनै शङ्कै छैन। सर्व शान्तिको अनुभूति हुन्छ, आनन्दको अनुभूति हुन्छ, जो अनुभूति अरू कहीँ संसारमा सम्भवै छैन। संसारका जुन सुखहरू छन् त्यो क्षणस्थायी छन्, त्यो टिक्दैनन् र धेरै कुरामा निर्भर हुन्छन्, होइन? कुनै कसैलाई पदमा पुगेपछि अहङ्कार तृप्ति हुन्छ, केही सुख मिल्छ। त पद त थोरै दिनको लागि हो, होइन? हरेक पदमा पुगेका मान्छेले खुट्टा तान्ने मान्छेहरू त्यही बसिराखेकै हुन्छ। पदमा सधैँ बस्न सकिँदैन, युवा सधैँ रहन सकिँदैन, वृद्धावस्था आइहाल्छ, जीवितै रहन सकिँदैन, मृत्यु आइहाल्छ। त्यस कारण जीवनको अन्तिम स्वाद त सबैको विषाद र दुःख हो। मान्छेले नहेरेर हो, मान्छे हेर्दैन। मलाई एउटा मान्छेले के भ्रम छ कि म त मर्दै मर्दिनँ, युवाहरूलाई कस्तो लाग्छ म त वृद्ध हुँदै हुँदैन, म कमजोर हुँदै हुँदैन, होइन? सबै मान्छेलाई ठिटेकेर हिँड्नुपर्छ। एक त्यो शरीरको यस्तो स्थिति पनि आउँछ जब आफूले शरीरले मेचबाट पनि उठ्नलाई अरूको सहारा लिनुपर्छ, बेडबाट उठ्नलाई पनि सहारा लिनुपर्छ। यो शरीरको धर्म हो, यो यसमा कुनै अपवाद छैन। राजालाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ, राजा रङ फकिर सबैलाई शरीरले दुःख दिन्छ, रोग शोक सन्ताप सबैलाई लाग्छ। यो देखेपछि यसबाट मुक्तिको उपाय खोज्ने जो इन्टेलिजेन्ट व्यक्ति छन्, प्रतिभाशाली व्यक्ति छन्। मूर्खहरूले त यो देख्दैन, आएपछि रुन थाल्छ, विषाद आएपछि। मर्ने बेला 79% मान्छे पछतावा गएर मर्छ, यो निश्चित छ तपाईँले, होइन? 79% व्यक्ति मर्ने बेला जो चाहे उसको जति सम्पत्ति होस्, जति ठुलो पद होस्, जति सम्मान होस्, मर्ने बेला चाहिँ सबै छुट्छ उसको, केही समाउन सक्दैन, परिवार पनि समाउन सक्दैन, धन पनि लान सक्दैन, सुख सुविधा सब छोडेर जानुपर्छ। बडो मर्ने मान्छेलाई हेर्नुहोस् न, मर्ने बेला मान्छे बडो विषादमा हुन्छ, हरेक व्यक्तिको आँखामा निराशा आउँछ। जोगी मात्रै आनन्दले मर्छ, हामी चाहिँ आनन्दले मर्छौँ, होइन? किनभने हाम्रो यो जीवनसँग जे लिनु थियो लिइसके, होइन? अब हामीलाई मृत्युलाई हामी एउटा विश्रामको रूपमा लिन्छ। भनेपछि आध्यात्मिक जीवनमा त्यो सुख पाइन्छ जो अरू कुनै ठाउँमा पाइँदैन, सम्भवै छैन, सम्भवै छैन त्यो सुख पाइन्छ। तर यो जुन ओशो दर्शनले के भन्छ, आम मानिसहरूले चाहिँ सुख कसरी प्राप्ति गर्न सक्छन्? होइन, एउटा त सुखको आफ्नो आफ्नो मापदण्ड छ, आफ्नो आफ्नो खोज छ। कसैलाई रक्सी खाएर सुख हुन्छ, होइन? एक्सिटको लागि ड्रग्स खाएर अधिकांश व्यक्ति त हिजोआज यो सर्टकटको सुख खोज्छन् नि। साधनाबाट सुख खोज्नलाई त तपस्या गर्नुपर्छ, केही प्रयास गर्नुपर्छ। एक्सट्रेसी ड्रग खाएर एक्सट्रेसी हुँदा त केही गर्नु पर्दैन, $2-4-10 पाइन्छ, ट्याब्लेट खायो एकछिनको लागि चाहिँ एक्सट्रेसी हुन्छ। हिजोआज त यस्तो ड्रग्सहरूको नाम पनि यस्तै परेको छ, ब्लिस, एक्सट्रेसी, समाधि, यस्तो ड्रगहरू पाइन्छ, होइन? तर त्यसको साइड इफेक्ट छ र त्यो टेम्पोरल छ, केही क्षणको लागि मान्छे आफ्नो दुःख बिर्सिन्छ, तर दुःख सधैँको लागि दूर हुँदैन। त्यो ड्रग्सको इफेक्ट गएपछि झन् ठुलो ह्याङओभर हुन्छ, झन् इम्प्रेस। त्यस कारणले सुख खोज्ने, अब हरेक व्यक्तिको सुखका आफ्नै आफ्ना गन्तव्यहरू छ, होइन? कसैलाई पदमा पुग्नु छ, नाम जित्नु छ, कसैलाई ठुलो चाहिँ डिग्री हासिल डाक्टर बन्नु छ, इन्जिनियर बन्नु छ। मान्छेले एक एकवटा सपना लिएर हिँडिराखेका छन् सबैजना, र त्यसले के लाग्छ भने त्यो सपनामा पुगेपछि सुख हुन्छ। तर यस्तो कुनै गन्तव्य छैन जहाँ पुगेपछि मान्छेलाई सुख होस्, यस्तो कुनै ठाउँ छैन, भ्रम मात्रै। आज दुनियाँमा प्रत्येक महिना 1 लाख व्यक्तिले सुसाइड गर्छ। जति बेला हामी कुरा गर्छौँ 112 जनाले सुसाइड गरिसकेका हुन्छ संसारमा, एन्ड दे आर सक्सेसफुल पिपल।
भनेपछि सुखकै खोजीमा होइन उनीहरू दुखी छन् सुखको खोजी बाहिर सुविधा सबै छ उनीहरूसँग उनीहरूलाई भौतिक सुविधा सबै छ तर जीवन महादुखी छ। यो जुन मैले बताएँ कि 1 लाख व्यक्ति प्रत्येक महिना जुन सुसाइड गरिरहेका छन् करिब 33 व्यक्ति हरेक दिन सुसाइड गर्छन्। रिलेटिभली उनीहरू भौतिक रूपले सुखी हो र उनीहरू कहाँ बढी सुसाइड गर्छन् भने जुन देशको सम्पन्नता बढी छ, पर क्यापिटा इन्कम बढी छ, जो रिलेटिभली धनी देशमा सुसाइड रेट पनि बढी हुन्छ। हजुर भनेपछि मानिसको चाहना जति बढी भयो आवश्यकता अथवा झन् धेरै झन् जति पाउँछ झन् बढी खोज्छ मान्छेले कहीँ अन्त हुँदैन। त्यो वासनाको खोजको अन्त चाहिँ आधै घाटमा हुन्छ कहीँ त्यहाँ गएर टुङ्गिन्छ यात्रा। हजुर जस्तै यहाँले संसारको विभिन्न ठाउँमा अमेरिका लगायत नेपालमा त छँदैछ यहाँको विभिन्न आश्रमहरू के कस्तो खालको प्रशिक्षण अथवा कस्तो खालको कुराहरू दिनुहुन्छ? हामी आर्ट अफ लिभिङ सिकाउँछौँ, जिउने कला सिकाउँछौँ, योग सिकाउँछौँ शरीर स्वस्थ राख्नलाई। हाम्रो कार्यक्रमको सुरुवात प्रार्थनाबाट हुन्छ सबै ठाउँमा। व्यक्तिलाई चाहिँ विनम्र हुनु सिकाउँछौँ। प्रार्थना भनेको के हो? कुनै देउताको प्रार्थना गर्ने होइन कि आफूलाई आफ्नो अहङ्कारलाई विसर्जन गर्नलाई, आफ्नो अस्मितालाई विसर्जन गर्नलाई प्रार्थना गर्छौँ हामी, प्रेयर गर्छौँ। त्यसपछि योगा गर्छौँ शरीरलाई स्वस्थ राख्नलाई। हरेक व्यक्तिलाई योग चाहिन्छ। यो नेपालले विश्वलाई दिन सक्ने, एक त हामी अहिले नेपाल दुर्भाग्यवश आर्थिक रूपले गरिब छौँ, धेरै बहुत प्राकृतिक सम्पदाले भरिएको देश भए तापनि राजनीतिक बेकुफीले या हाम्रो बौद्धिक बेकुफीले गर्दाखेरि हामी गरिब छौँ होइन। गरिब हुनुपर्ने देश होइन हाम्रो। हामी चाहिँ दुनियाँको युरोप जस्तै उन्नत हुनुपर्ने सबै रिसोर्सेस लिएर जन्मेको हामी त्यसमा, तर भौतिक दृष्टिकोणले हामी बडो दुखी छौँ, गरिब छौँ। तर आध्यात्मिक रूपले हामीसँग पनि केही सम्पदा छ। हाम्रो पुर्खाहरूले छोडेर गएका ज्ञान छन्, योग छ, वज्रयान छ, महायान छ, जसको चाहिँ थेरवाद छ, जसको अहिले विश्वमा चाहिँ खाँचो छ। ध्यानको सम्पदा छ। म नेपालबाट त्यही ध्यानको सम्पदा लिएर दुनियाँका सबभन्दा विकसित राष्ट्रहरू इङ्ल्यान्ड, अमेरिका, अस्ट्रेलिया, कनाडा, फ्रान्स, जर्मनी, इटली घुमिरहेका छौँ। किनभने नेपालले त अरू चिज त माग्छ होइन, हामी नेपालसँगै दिन चिज पनि छ। हामी भिखारी मात्रै होइन, हामीसँग पनि दिनलाई छ, ज्ञान छ, ध्यान छ, जसको कि वर्ल्डमा धेरै खाँचो छ। अहिले जति खाँचो पेट्रोलको छ, जति खाँचो बत्तीको छ, त्यतिकै खाँचो पश्चिम देशमा ध्यानको छ, योगको छ। जस्तै नि हजुर स्वामीजी यहाँले भनिहाल्नुभयो यो यहाँ विकसित देशहरूमा हिँडिरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ, योग सिकाइरहनु भएको छ, ध्यान दिनुभएको छ। यो हाम्रो नेपाल चाहिँ झन्झन अविकसित अथवा झन्झन पछाडि सरिरहेको छ। के लाग्छ यहाँलाई हाम्रो देश किन विकास हुन नसकेको होला? त्यसको कारण राजनीतिक अस्थिरता हो। 2007 सालमा जब हामी कहाँ प्रजातन्त्र आयो, हजुर एसियाको स्थिति नेपाल जस्तै थियो। बरु नेपाल सिङ्गापुरभन्दा दक्षिण कोरियाभन्दा राम्रो स्थितिमा थियो होइन। जुन बेला मलाई याद छ, जुन बेला हाम्रो पर क्यापिटा इन्कम $200 थियो, त्यो बेला चाहिँ साउथ कोरियाको पर क्यापिटा इन्कम $50 थियो। सिङ्गापुरको त नामै थिएन, गुज्रेको थियो। आज हामी रिमिटेन्सले गर्दाखेरि पर क्यापिटा इन्कम $700 भन्छौँ पर व्यक्ति, भनिरहेको छौँ $700-400 भनिरहेको छौँ। उनीहरू जब कि $40,000 $50,000 पुगिसके होइन। अब जो $50 थिए वो $50,000 पुगे, जो $200 थिए त्यो 60 वर्षमा हामी कहाँ पुग्यौँ भने $700 पुगे। हामी कहाँ के भयो, राजनीतिक अस्थिरता 7 सालदेखि नै चालु हो। कहिले पनि कुनै पनि प्राइम मिनिस्टरलाई हामीले चाहिँ राम्रोसँग काम गर्न दिएन। 5 वर्ष पुरा कार्यकाल पुरा गरेको प्राइम मिनिस्टर नेपालमा एउटा होला, यो दुईटा कसैले गर्न दिएन होइन। राजनीतिक स्थिरता र पार्टीहरू फुट्ने, यो 7 सालदेखि म त बच्चादेखि हेर्दै आएको हो। मेरो बुवा चाहिँ राजनीतिमा बुवा आमा हुनुहुन्थ्यो, मैले हेर्दै आएको हुँ। 7 सालमै स्वतन्त्रता हुन साथ फर्स्ट लडाइँ जो भयो
कोइराला बन्धुहरूमा मातृका विश्वेश्वर प्रसाद कोइराला लडाइँ भएको हुनाले चुनाव हुन सकेन, संविधान बनेन होइन। 17 साल 15 सालसम्म चाहिँ चुनाव नहुन सकेको कारण दुई दाजुभाइको लडाइँ होइन। र यो लडाइँ चल्दै रह्यो राजनीतिमा, यो अहिले पनि चलिरहेछ। हाम्रा राजनीतिकहरू दूरदृष्टि राख्दैनन्, उनीहरूको दृष्टि चाहिँ बडो सङ्कुचित छ। इमिडिएट फाइदा देख्छन्। इमिडिएट फाइदाको दौडमा राजनीतिक अस्थिरताले गर्दाखेरि हामी गरिब छौँ। प्रकृतिले हामीलाई धेरै सम्पन्न बनाएको भनेपछि देशमा सही नेतृत्व चाहिँ अहिले अभाव छ, एकदम अभाव छ। एउटा नेताको लिडरसिपको अभाव छ। यो लिडरसिप पहिल्यै हुनु छ। दुनियाँ जुन बन्या छ सूर्यजी, दुनियाँले चाहिँ धेरै मासले बनाउँदैन कि, मासले बनाउँदैन र कुनै पार्टीले बनाउँदैन, कुनै एउटा व्यक्तिले बनाउँछ। म तपाईँलाई इक्जाम्पल दिन्छु। सिङ्गापुर कसले बनायो? ली कुआन यू भन्ने एउटा व्यक्तिले बनायो होइन। अहिले हेर्नुहोस् न, बिहार जस्तो गुजरेको स्टेटलाई कसले बनायो? नीतिश कुमार एकजनाले होइन। मोदीले चाहिँ गुजरातलाई युरोप बनाइदियो है। नेल्सन मेन्डेलाले दक्षिण अफ्रिकालाई कहाँ पुर्याइदियो। अब तपाईँ हेर्नुहोस्, मलेसियामा डाक्टर माथेले मलेसियालाई कहाँ पुर्याइदियो। दुनियाँमा देश बन्ने एक व्यक्तिले हो। कुनै पार्टी चाहिँदैन, धेरै भिड चाहिँदैन, जुलुस चाहिँदैन, बन्द गर्नु पर्दैन, हडताल गर्नु पर्दैन, एयरपोर्ट जलाउनु पर्दैन, जुन क्रान्ति। यसो मूर्खता अहिले देश झन् दरिद्र हुन्छ। एउटा व्यक्ति चरित्रवान नेता पैदा हुनुपर्छ, त्यागी हुनुपर्छ, दूरदृष्टि भएको हुनुपर्छ। नेल्सन मेन्डेला जस्तो, नीतिश कुमार जस्तो, ली कुआन यू जस्तो। जस्तै नि स्वामीजी, यहाँकोमा त हाम्रो देशका ठुल्ठुला नेताहरू पनि आउँछन् यहाँको आश्रममा। के सिकाउनुहुन्छ यहाँले त्यस्तै खालको? यही कुरा गर्छु, जो तपाईँसँग गइरहेका छु, उहाँहरूसँग पनि यही कुरा गर्छौँ कि हामी यति सम्पन्न देशमा जन्मेर हामी जुन गरिब भएर बाँचिरहेछौँ, यो अभिशाप हो, यो हाम्रो गल्तीले हो। सबै बुद्धिजीवीहरूले हामीले यसको जिम्मेवारी लिनुपर्छ। आउने पुस्ताले हामीलाई खोज्छ, हामीलाई श्राप छ कि यत्तिका धनी देशमा जन्माएर पनि 18 घन्टा लोड सेडिङमा हामीलाई राख्यो होइन। अहिले पनि 1400 मान्छे प्रत्येक दिन आफ्नो 2 छाक जोड्नलाई नेपाल छोडेर लसार पसार गर्दै मिडल इस्ट र कहाँ तपाईँ थाहै छ, मलेसिया र काम गरिरहेको 1400-1500 युवा होइन शक्ति हरेक दिन। 1% नेपालको जनसङ्ख्या हरेक वर्ष पेट पाल्नलाई विदेश गइरहेछ र बडो दयनीय अवस्थामा अधिकांश नेपाली जो बाहिर छन्, जो इस्ट्याब्लिस छन्, तपाईँहरूको अमेरिकामा इङ्ल्यान्डमा उनीहरूको कुरा छोडिदिनुहोस्, जो चाहिँ अहिले मिडल इस्टमा गइरहेका छन्, दुबई गइरहेका छन्, मलेसिया गइरहेका छन्, उनीहरूको स्थिति बडो दयनीय छ। उनीहरूको मानसिक इन्कम हेर्नु होला भने कहिलेकाहीँ त मलाई आँखाबाट आँसु होइन रगत आउँछ। $100 उनीहरू महिनाको $100 होइन, त्यति नेपालमा पनि कमाउनु सक्छ, त्योभन्दा बढी कमाउनु सक्छ। विदेशको आकर्षणले 8,000, 9,000, 10,000 नेपालीको लागि उनीहरू चाहिँ 45 डिग्री सेन्टिग्रेडमा बाटो बनाइरहेका हुन्छन्, माटो खनिरहेका हुन्छन्। बडो दयनीय अवस्था छ। यो दयनीय अवस्थाको पीडा मैले दुर्भाग्यवश हाम्रो बुद्धिजीवीहरूमा, हाम्रो नेताहरूको आँखामा देख्दिनँ। यो देख्नुपर्ने यो पीडा। किन 1% जनसङ्ख्या करिब 3 लाख नेपाली हरेक वर्ष बाहिर गइरहेछ। त्यसैकै रेमिटेन्सले देश चलेको छ। तिनीहरू त्यो 30-35 लाख नेपाली अहिले बाहिर छन्, उनीहरूले कमाएर जुन पेट काटेर अलिअलि पैसा पठाउँछन्, त्यसैले हाम्रो चाहिँ नेताजीहरूको शौक मौज चलिरहेका छ, राष्ट्रको खर्च चलिरहेका छ। त्यो रेमिटेन्स नआएको भए हाम्रो देशमा अहिले उत्तर कोरियामा जस्तो भइरहेछ, मान्छेलाई खाइरहेछ, त्यही स्थिति हुन्थ्यो। यस्तो गरिबी हुन्थ्यो कि यो रेमिटेन्स नआएको भए मान्छेलाई काटेर खान्थ्यो। नेपालको स्थिति बहुत दयनीय पुर्याइदिएको छ हाम्रो राजनीतिक अस्थिरताले गर्दाखेरि, र यो रेमिटेन्सले थाम्यो। 30 लाख नेपालीले जुन बाहिर काम गरिरहेको सम्पत्ति छ हाम्रो देशमा, अथाह सम्पत्ति छ, तर चाहिँ त्यसलाई प्रयोग गर्न सकिएको छैन। प्रयोग गर्ने बुद्धि छैन, विवेक छैन, धैर्य छैन र इमान्दारी छैन। जस्तो नि स्वामीजी, यतिखेर हाम्रो देशमा विभिन्न जात जातिका कुराहरू, धर्मका कुराहरू, यो बाँडफाँडका कुराहरू उठिरहेका छन्। यसलाई कसरी हेर्नुहुन्छ यहाँले? मैले ठुलो मूर्खता देखिरहेको छु। मैले के भन्छु, अहिले बाँडफाँड गर्ने टाइमै आएको छैन। अहिले के बाँड्ने?
तपाईँसँग बाँड्नलाई पनि त चिज हुनु पर्यो नि। हजुर। अहिले बाँड्नु हो भने त गरिबी बाँड्नु हुन्छ, हजुर। शोक बाँड्नु हुन्छ, चिन्ता बाँड्नु हुन्छ, होइन? हजुर। अहिले यो बाँडफाँडको जुन नारा राजनीतिक नेताहरूले सिकाएको हो, भाषाको नाउँमा, जातिको नाउँमा, क्षेत्रीयताको नाउँमा, यो अहिले उठाउनु पर्ने कुरै होइन। अहिले त हामीले 10-15 वर्ष एकदम वार फुटिङमा इकोनोमी बिल्डअप गर्नु पर्यो। भनेपछि अहिले चाहिँ खानालाई पहिला पुग्नु पर्यो, पहिला तपाईँलाई बाँड्नलाई त सामान पनि त हुनु पर्यो, के बाँड्ने होइन? अहिले बाँड्नलाई छ के? 18 घन्टा लोड सेडिङ छ। जब नेपाल एक देश छ, त्यसलाई 14 राज्यमा 20 राज्यमा विभाजित गरिदिनु हो भने यो लोड सेडिङ बढ्छ, किनभने एक राज्यले अर्को राज्यलाई बत्ती दिँदैन, एक राज्यले अर्को राज्यलाई बाटो दिँदैन, अनेक प्रकारका लफडाहरू सुरु हुन्छन्। त्यो लफडाको भयावह स्थिति खडा हुनेवाला छ यदि अहिले हामीले म बाँडफाँडको विरोधी हुँ। म के भन्छु भने जबसम्म अहिले फर्स्ट नेपालको प्रायोरिटी के हुनुपर्छ भने हामीले 30 लाख टुरिस्ट भित्राउनुपर्छ, 3000 मेगावाट विद्युत पैदा गर्नुपर्छ र पर क्यापिटा इन्कम चाहिँ $3000 पुर्याउनुपर्छ। यतिसम्म नपुगेसम्म अरू सबै एजेन्डालाई छोडिदिनुपर्छ। अरू एजेन्डा अहिले इम्पोर्टेन्ट होइन। अहिले चाहिँ पेट भर्नु पर्यो नि, मान्छेले खान पाउनु पर्यो, मनुष्य जस्तो बाँच्नु पर्यो, तब बाँडफाँडको कुरा आउँछ। बाँडफाँडले हामीलाई देशमा ठुलो अशान्ति मचाउनेवाला छ। यो जातीय विभाजन, राज्यको विभाजन, यो जो हामीले भाषाको जो एक प्रकारको अहङ्कार बढ्दै आएको छ, यसले यत्रो ठुलो अशान्ति मचाउँछ। र अहिले नि नेपालमा यति अशान्ति छ, यति पिछडापन छ, यसले 14-20 अब 14ले पनि मान्दैन। राज्य बाँट्यो भने कति बाँड्यो तपाईँलाई थाहा छ? राज्य बाँट्यो भने हामी कहाँ 100 भन्दा बढी जाति छन्, 100 भन्दा बढी भाषा, सबै भाषीलाई राज्य चाहिन्छ, सबै जातिलाई राज्य चाहिन्छ। कति टुक्रा काट्ने होइन? म चाहिँ यसको महाविरोधी। हामी स्वामीजी जस्तै यो कार्यक्रममा कुराकानी गरिरहँदा यो अध्यात्मले चाहिँ नि पैसामै त्यति धेरै महत्त्व दिँदैन, खास पैसा नै सबै थोक होइन भन्छ। तर हाम्रो देशमा जुन कुराहरू भइरहेछ नि, हरेक मानिसहरू आज आर्थिक हिसाबको नै पछाडि विदेशमा जानु परिरहेको छ। तर कुरा चाहिँ आखिर जिन्दगीमा आर्थिकसँग धेरै कुरा जोडिन्छ होइन? यो युगै आर्थिक युग हो। हेर्नुहोस्, अहिले हामीले अर्थलाई चाहिँ पन्छाएर राख्न सक्दैनौँ। अहिले हेर्नुहोस्, वर्ल्डको जुन फरेन पोलिसी छ, डिप्लोमेसी छ, त्यो टोटली आर्थिक भइसकेको छ। कुनै देशको कुनै देशसँग जो सम्बन्ध छ त्यो पुरै आर्थिक आधारमा खडा छ, होइन? अब तपाईँ भनिहाल्नुभयो, जति डिलिङ हुन्छ यो अर्थको युग प्रधान युग हो। यसमा अर्थलाई हामीले पछाडि राखेर कुरा गर्नु हुँदैन। आर्थिक एजेन्डालाई सबभन्दा अगाडि राख्नुपर्छ। म त भन्छु धर्मभन्दा पनि अगाडि राख्नुपर्छ, किनभने खाली पेटमा धर्म पनि हुँदैन। दरिद्रको धर्म के धर्म हुन्छ, के इज्जत हुन्छ, होइन? दरिद्र हामीले भएको हुनाले हामी कहाँ धार्मिक सबै मूर्तिहरू हामीले बेच्दिए। हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ स्वामी। जस्तै यतिखेर हाम्रो दर्शकहरू विशेष गरी अमेरिका, क्यानाडा, विदेशमा बस्ने नेपाली दर्शकहरू धेरै हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि? नेपालीहरू जो म विदेशमा घुम्दाखेरि के देख्छु भने प्रवासी नेपालीको मनमा नेपालप्रति बडो माया छ। किनभने उनीहरू विदेशका सुख सुविधाहरू छन् र नेपालको दरिद्रता देख्छन्। नेपालमा बस्ने मान्छेहरूलाई थाहा छैन कि हामी केबाट डिप्राइभ हौँ। तपाईँलाई बढी थाहा छ। न्युयोर्कको चहल पहल देख्नुहुन्छ, म्यानहेटनको चहल पहल देख्नुहुन्छ र नेपालको गरिबी देख्नुहुन्छ। त्यस कारण प्रवासी नेपालीमा मैले नेपालप्रति बढी माया देख्छु, एक प्रकारको निराशा पनि देख्छु। म दुनियाँभर घुमिरहेका छु, सबैको आँखामा एउटा निराशा के छ भने केही भएन, देशमा केही भएन, बडो कन्सर्न छ। म प्रवासी नेपाली दाजुभाइलाई के भन्न चाहन्छु भने देशप्रति जुन माया छ त्यसलाई शब्दमा मात्रै नराखौँ, ड्राइङ रुममा कुरा मात्रै नगरौँ, होइन? त्यसलाई रोएर पस्ताएर केही हुनेवाला छैन। त्यसको लागि केही सक्रिय रूप ल्याउँ, नेपालको विकासको लागि केही सक्रिय रूप ल्याउँ र जो व्यक्तिहरू सक्रिय छन्, जो चाहछन्, यस्ता नेपालमा यस्तो व्यक्तिको कमी छैन। नेपालमा धेरै प्रतिभाशाली व्यक्तिहरू छ। दुर्भाग्यवश उनीहरू राजनीतिमा जाँदैन, राजनीतिमा मिडियकरहरू जान्छन्, मिडियकर माइन्डका जान्छन्। तर नेपालमा हेर्नुहोस् कस्तो प्रतिभाशाली व्यक्तिहरूको कुनै कमी छैन। उनीहरूलाई मद्दत गरौँ, विदेशबाट आर्थिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा, मनोवैज्ञानिक रूपमा समर्थन गरौँ ताकि नेपाल उठोस्, त्यस्ता व्यक्तिहरूको हिम्मत बढोस्।
हामी नै अब दुनियाँमा घुमेर नेपालको झन्डा बोकेर 20 देशमा चाहिँ शाखा खोलिराखेका छौँ। हामीलाई पनि नेपाली साथीभाइबाट सहयोग पाइराखेकै छौँ र अझ सहयोगको आशा राख्छौँ। धेरै खुसी लाग्यो स्वामीजी, यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद तपाईँलाई।